नया पीढ़ी नया सोच मात्र बुद्ध सामुदायिक टेलिभिजन मा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरु सबैलाई नया पीढ़ी नया सोच मा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, केही समय अघि बीबीसीले विश्वका 100 प्रभावशाली महिलाहरुको नाम सार्वजनिक गर्दै गर्दा नेपालको एकजना छोरी जो 18 वर्ष मात्रैको छिन्, उनको नाम पनि त्यो 100 जना मध्ये पर्दा, सपना रोकामगर पर्दा साच्चिकै नेपालमा रहेका नेपाली मात्र होइन विश्वकै नेपालीले गर्व गरे। तर विडम्बना, फेरि एउटा सूचना सार्वजनिक भयो जसले जसको आधिकारिक सूचनाले नेपालको गौरवमाथि नेपालको शान आन माथि फेरि एउटा प्रश्न चिन्ह उठायो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एसियामा गरेको भ्रष्टाचारको सन्दर्भमा गरेको प्रतिवेदन 16 मुलुकहरूको गर्दै गर्दा पछिल्लो एक वर्षमा सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा नेपाल अग्र स्थानमा रह्यो। यो सूचना हामीले सुन्दै गर्दा यो समाचारले सबै नेपालीलाई फेरि विक्षिप्त बनायो। मैले आज यो कुरा गर्दै गर्दा आज विशेष गरी नेपालको पछिल्लो केही दशक यता हेर्दै आउँदाखेरि जुन विधि व्यवस्था प्रवृत्ति संस्कारबाट भ्रष्टाचारहरू बढ्दैछ, यसले निसन्देह मुलुकलाई भित्रभित्रै खाइरहेको छ। अब यो बेलामा आजका पुस्ताले पनि गम्भीर भएर सोच्ने कि नसोच्ने त, यदि आउने पुस्तालाई यो अहिलेको नयाँ पुस्तालाई साँच्चिकै युवा पुस्तालाई साँच्चिकै सदाचारमा स्थापित गर्ने हो भने प्रतिस्थापन गर्ने हो भनेदेखि अबको पाका पुस्ताहरूको अभिभावकहरूको भूमिका के रहने र केही समसामयिक विषयलाई पनि उठान गरी आज हामीले एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयको सेरोफेरोमा रहेर आफ्नो असाध्यै अध्ययन र तथ्यमा आधारित र पछिल्लो समय भ्रष्टाचार विरुद्धको अभियन्ता भएर मानव अधिकारको अभियन्ता भएर र न्याय सबैले पाउनुपर्छ भन्ने हाकसहित न्याय क्षेत्रमा त विशेष गरी पैरवीको क्षेत्रमा करिब करिब 2.5 दशकको अनुभव रहेका यस्ता व्यक्तित्व जो आज हामीसँग आफ्ना अभिभावकीय अनुभव र निर्देशन भनौँ सुझाव भनौँ हामीलाई दिँदै हुनुहुन्छ। पारदर्शी सरकार समूह बुटवलका अध्यक्ष, मैले भनिसकेँ 2.5 दशक करिब करिब न्याय क्षेत्र न्याय सम्पादनमा उहाँको पैरवीमा महत्त्वपूर्ण भूमिका बन्यो। मानव अधिकारमी भनेर चिन्छौँ हामी, प्राध्यापनमा उहाँको दखल छ। आज यस्ता अभिभावक हामीसँग हुनुहुन्छ महेन्द्र पाण्डेजी। पाण्डेजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद थापाजी, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। मैले यहाँको आवाज सुन्न एकदमै गाह्रो भइरहेको छ है, म प्राविधिक साथीलाई पनि आवाज अलिकति सायद अलिक ठुलो गर्नुपर्ने हुन्छ। करिब करिब हामी आज 5-6 वर्षपछि कुरा गर्दैछौँ, क्यारे कुनै बेला भ्रष्टाचारकै सन्दर्भमा कुरा गर्दै थियौँ, त्यो बेला पनि यहाँको तिक्तता थियो, अहिले त झन् त्यो तिक्तताको हायरकै यति बढिया रहेछ, मैले यहाँलाई हेर्दाखेरि पनि त्यो अनुभव गर्न सक्छु। अब भन्नुहोस् त, नेपाल अब एसियाको सन्दर्भमा सबैभन्दा भ्रष्ट मुलुक र हामी त्यो मुलुकको नागरिक हुँ भन्नु पर्दै गर्दा तपाईँको 1-1.5 मिनटको अनुभव अनुभूति भावना सुनाउन के भन्नुहुन्छ? एउटा यो के छ भन्दाखेरि, ट्रान्सपेरेन्सी इन्टरनेसनलको हेड अफिस बर्लिनले एउटा अध्ययन गर्यो यो एसियाका 17 देशहरूमा, त्यसको रिपोर्ट केही दिन अगाडि सार्वजनिक गर्यो। त्यो सार्वजनिक रिपोर्टले के देखायो भन्दाखेरि, नेपालका उसले अनुसन्धानका दायरामा आएका नेपालका नागरिकहरूमध्ये 58% नागरिकहरूले पछिल्लो 12 महिनामा अत्याधिक भ्रष्टाचार बढ्यो, भ्रष्टाचारको दर एकदमै बढ्यो भनेर उनीहरूले प्रतिक्रिया दिए। जुन प्रतिक्रियाको आधारमा नेपाल यो एसियाका देशहरूमा अरू देशहरूमा भन्दा बढी भ्रष्टाचार भएको छ यो पछिल्लो 12 महिनाको अवधिमा भनेर जुन प्रतिक्रिया आयो, त्यही प्रतिक्रियाको आधारमा त्यो प्रतिवेदन हो। यद्यपि त्यो प्रतिवेदनलाई वेबसाइटमा गएर हेऱ्यो भने त्यसका डिटेल, ट्रान्सपेरेन्सी इन्टरनेसनलको वेबसाइटमा हेऱ्यो भने त्यसको डिटेल रूपहरू पाइन्छ। त्यहाँ त अनेक प्रश्नहरू छन्, अनेक प्रश्नमा अनेक खालका उत्तरहरू छन्, त्यो त्यसको डिटेल कुराहरू पाइन्छन्, त्यसको रिसर्च मेथोडोलोजीका कुराहरूदेखि लिएर सबै कुराहरू त्यसमा छन्। र त्यसले के भन्दा गरे भन्दाखेरि, हामीलाई एउटा नागरिकले अनुभूत गरे, एउटा विश्व जगतमा हामीलाई एउटा लज्जित बनायो।
कि नेपालले एउटा एसियाका देशहरूमा जुन सर्वेक्षणमा परेका एसियाका देश 17 देशहरू हुन् त्यसमा नेपाल अति भ्रष्ट मुलुकहरूमा अरूभन्दा बढी भ्रष्टाचार पछिल्लो समयमा बढेको मुलुक भनेर नागरिकले जुन प्रतिक्रिया दिइराख्दाखेरि यो हामी सबैको लागि लज्जाको विषय हो। खास गरी यो देशको नेतृत्वको लागि यो देशलाई हाँक्छौँ भन्ने मान्छेहरूको लागि यो देशको मूल नेतृत्वमा बसेका व्यक्तिहरूको लागि लज्जातको विषय बन्न पर्थ्यो तर कस्तो भयो भने दुर्भाग्य यो प्रतिवादको विषय बन्यो। यो त सरकारले त्यसलाई प्रतिवाद गर्यो एसियाका अरू कुनै पनि मुलुकले यसलाई प्रतिवाद गर्न यसलाई चाहिँ खण्डन गर्न पर्ने आवश्यकता ठानेनन्। आफू सुध्रिन पर्ने सच्याउन पर्ने यो नागरिकको प्रतिक्रियालाई हामी हार्दिकता रूपमा लिएर हामी अझै सुधार्छौँ अझै राम्रो गर्छौँ भनेर गर्नपर्नेमा हामी प्रतिवाद गऱ्यौँ। कस्तो मलाई त कस्तो लागेछ भन्दाखेरि हामी ऐना हेर्दा अनुहारमा दाग देखियो र त्यो दाग देखायो भनेर ऐना फरेमा हामी दाग हटाउनतिर लागेनौँ दाग मेटाउनतिर लागेनौँ दागलाई कसरी राम्रो बनाउने भन्ने भन्दा पनि हामी ऐना फुटाएर प्रतिक्रिया दियौँ। तपाईँले जुन अहिले यो प्रतिक्रिया दिँदै हुनुहुन्छ यो प्रतिवेदनमाथिको उठाइएका प्रश्नको सन्दर्भमा हो है? हजुर, प्रश्न उठाउन नमिल्ने ठाउँ हो र? प्रश्न उठाउन मिल्छ, प्रश्न उठाउन नमिल्ने भन्ने कुरा हुन्न। अब्सोल्युट इज नेक्स्ट इम्पर्सिबल तब के भन्दाखेरि एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल एउटा विश्वसनीय कुरा हो अलि क्रेडिबल इन्स्टिट्युसनमा मध्ये पर्छ। त्यसका रिसर्चका आफ्नै उहरू छन् त्यसमा यहाँ नेपाल च्याप्टरका नेपालका कसैको पनि भूमिका हुन्न। नेपाल ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको पनि हुन्न त्यससँग आबद्ध हामी नेपालका करिब 25 जिल्लामा के भन्दाखेरि यसका आबद्ध संस्थाहरू छन् त्यसको पनि कुनै भूमिका हुन्न। न तिनीहरू रिसर्च एक्टिभिटीमा संलग्न हुन्छन् न उनीहरूलाई रिसर्चकै दायरामा मतलब ल्याइन्छ। त्यस कारणले यो एउटा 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 त्यस्तो त्यो एउटा विश्वसनीय तरिकाले गरेको कुरा हो। प्रतिक्रियाले उठाउन हुन्न प्रतिक्रिया जनाउन हुन्न भन्ने कुरा होइन। जस्तै सरकारले चाहिँ एउटा के भन्दाखेरि सरकारको प्रवक्ताले सरकारकै निर्णय भनेर यसलाई हामी अस्वीकार गर्छौँ। यो के भन्दाखेरि सत्तारूढ दल र सरकारलाई बदनाम गराउने अभिप्रायबाट नियोजित अभिप्रायबाट आएको छ भन्नु चाहिँ यसले चाहिँ शोभा चाहिँ दिएन कि जस्तो मलाई लाग्छ। ल अब यसरी कुरा गरौँ न, आज विशेष गरी हुन त हामीले मङ्सिरको 24 गते हो क्यारे भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनायौँ। हजुर हजुर, कसरी मनाउनु भयो तपाईँहरूले? यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका दिन एउटा स्मरण गरेर सरोकारवालाहरूको बिचमा बढ्दै गइरहेको भ्रष्टाचार त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशन गरेको जुन एसियाका 17 देशहरूको मा यो त्यस्तो देशको सार्वजनिक सेवाको मापन सार्वजनिक सेवामा सर्वसाधारण नागरिकहरूको पहुँच सरकारप्रतिको नागरिक विश्वास जस्ता विषयमा गरिएको एउटा ग्लोबल करप्सन ब्यारोमिटर एसिया भन्ने जुन प्रतिवेदन थियो त्यो प्रतिवेदनको सन्दर्भमा चाहिँ नागरिक सरोकारवालाहरूको बिचमा र राज्यका अङ्ग निकायहरूको राज्यका प्रतिनिधिहरूको बिचमा पनि यसमा छलफल चलाइयो र एउटा छलफल चिन्ता व्यक्त गरियो। हामी चाहिँ चिन्ता व्यक्त गर्नको लागि मात्रै हुने भयौँ। अब यो के हो भन्दाखेरि तपाईँ एउटा कुरा के हो भने हामी नागरिक समाजका प्रतिनिधिहरू हामीले गर्ने काम एडभोकेसी हो। हामीले गर्ने काम हामी भ्रष्टाचार निराकरण गर्न न्यूनीकरण गर्ने दिशामा हामी सबैले योगदान त गर्ने अनेक कुरा छ तर हामी त्यसमा हामीले कसैलाई कारवाही गर्न सक्ने हामी नागरिक समाजको कुरा पनि हुन्न। हामी सबै सचेत हो, हामी सबै निरन्तर आफ्नो जीवनलाई सदाचारी बनाउने विषय पनि पाण्डे सर निगरानी गर्ने विषय पनि वर्षमा एकपटक दुईपटक गरेर संस्था जोगाउने र म चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ प्रतिबद्ध छु भन्ने खालको मात्रै आफूलाई प्रदत्त गर्नकै लागि मात्रै गर्ने हो भनेदेखि त अब यसलाई कसरी बुझाउँ त फेरि? त्यो पनि ठिकै हो थापाजी, एउटा तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा त्यसलाई यो निरन्तर चलिरहने कुरो निरन्तर गरिरहने कुराहरू हो। यसलाई चाहिँ हरेक नागरिकले यसमा संलग्न हुने कुराहरू हुन्। हामी पनि के भन्दाखेरि विभिन्न भोलिन्टियर इन्स्टिट्युसन हो, यो भोलिन्टियरहरूकै प्रयोग गरेर हामी विभिन्न सरकारी कार्यालयहरूमा पनि हेल्प डेस्क राखेर त्यहाँ नागरिकले सेवा लिएका मान्छेहरूकै के गुनासो गर्छन् त्यो गुनासोलाई दिनभरि आएका गुनासोलाई 2-3 घन्टा 4 घन्टाको बिचमा नागरिकहरू सेवा लिन आएका नागरिकहरूले गरे सेवाको सम्बन्धमा गरेका गुनासोहरूको लाई लिएर त्यहाँको कार्यालय प्रमुखहरूसँग बसेर त्यसलाई कसरी सुधार गर्ने त्यसलाई कसरी सच्याएर जाने भन्ने कुरामा पनि हामी कहिलेकाहीँ फेसिलिटेट गरेका छौँ। हाम्रा विभिन्न ठाउँहरूमा एउटा के भन्दाखेरि ट्रान्सपेरेन्सी इन्टरनेसनलका नेपालका जुन
एउटा होर्डिङ बोर्डहरू पनि छन्, कसैले त्यस्ता सूचनाहरू कुनै गुनासाहरू सार्वजनिक सेवा प्रवाहमा गुनासा भए टोल फ्री नम्बरमा फोन गर्नु भन्ने खालका अब मेजर अफिसहरूमा बुटोलकै पनि अफिसहरूमा हाम्रा ती बोर्डहरू राखिएका छन्। त्यसबाट पनि आएका सुझावहरूलाई, त्यसबाट आएका गुनासाहरूलाई तत्तत् निकायमा सम्बोधन गर्ने कामहरू पनि भएका छ, गरेका छन्। यसरी कुरा गरौँ क्यारे ल, म त्यतापट्टि अहिले अलिकति गहिरो गरी त्यसलाई, त्यसको सक्रियता निरन्तरतालाई कसरी पनि गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि म अहिले थोरै दुई एक प्रश्न चाहिँ गरौँला। तर अब चाहिँ भ्रष्टाचारको सन्दर्भमा एसियामा नेपाल चाहिँ यो म्याराथुनमा पहिलो भएछ। अब म हामीलाई नै बधाई त कसरी दिन सक्छु र तपाईँले भने जस्तै अब चिन्ता व्यक्त गर्ने, दुःख व्यक्त गर्ने, बदनामी महसुस गर्ने भन्दा अरू हामीसँग विकल्प छैन। तर यस्तो पनि होइन कि परिस्थिति यही रहने भन्ने होइन, यसलाई परिवर्तन पनि गर्न सक्ने समय रहला। यसो कुरा गरौँ न त्यसो भए, यो भ्रष्टाचार भनेको के बुझ्ने होइन, अझै पनि यो बुझाउन जरुरी भयो कि यहाँ त अहिले पैसा र देख्ने कुरालाई मात्रै भ्रष्टाचार बुझिने अहिले पनि हाम्रो समाजमा ठुलो सङ्ख्या छ। त्यो भएको कारणले गर्दाखेरि भ्रष्टाचार भनेको के बुझ्ने, भ्रष्टाचारीलाई कसरी चिन्ने, यहाँबाट कुराकानी अलिकति भित्र लैजाउँ क्यारे। भ्रष्टाचार भनेको यसलाई अलिक ब्रोड सेन्समा आफ्नो र आफ्ना नजिककालाई लाभ हुने गरी कुनै पनि सार्वजनिक पदको दुरुपयोग गरेर गरिने सम्पूर्ण कामहरू भ्रष्टाचार हो। यसलाई आर्थिक रूपमा, वित्तीय रूपमा मात्रै लिनुपर्छ भन्ने छैन। हामी कसैले व्यक्ति र व्यक्ति बिचमा घुस लेनदेन भएका कुरा मात्रै भ्रष्टाचार हुन्, हामी कति हाम्रा नियुक्ति प्रक्रियाहरू कति पारदर्शी छन्, कति फराकिला छन्, कति दूरदृष्टिका छन्, कति संविधान र कानुनको आत्मालाई त्यसले छोएका छन्, अब ती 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 कुराहरू पनि यसभित्र पर्ने कुरा हुनु। हाम्रा नीतिगत निर्णयहरू, सरकारले गर्ने नीतिगत निर्णयहरू, त्यो नीतिगत निर्णयले कसलाई लाभ पुग्ने गरी नीतिगत निर्णय गरिया छ, कतिपय टेन्डरहरू निकालिन्छ, टेन्डर सूचनाहरू प्रकाशन गरिन्छ कि निश्चितले मात्रै त्यहाँ हाल्न पाउने गरी एउटा बनाइन्छ, ती सबै कुराहरू यसभित्र पर्छन्। त्यस कारणले यो भ्रष्टाचार के हो भन्दाखेरि वास्तवमा यो विधिको शासन विरुद्धको यो भाइरस हो, यो सुशासनमा प्रतिकूलता पैदा गर्ने एउटा चाहिँ एलिमेन्ट हो भनेर यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिले पनि यसलाई डिफाइन गरेको छ। भ्रष्टाचारको यद्यपि डेफिनिसनका कुराहरू वर्ल्ड ब्याङ्कको एउटा डेफिनिसन होला, तर जे जस्तो खालको डेफिनेसन जुन जुन सम्बन्धित ऐन कानुनहरूले पनि, कुनै पनि राज्य विशेषका ऐन कानुनहरूले पनि यसलाई परिभाषा गरेका छन्, जे भए पनि यो के हो त भन्दाखेरि सार्वजनिक पदको दुरुपयोग गरेर सार्वजनिक ओहदामा, सार्वजनिक जवाफदेहिताको ठाउँमा बसेका मान्छेहरूबाट हुने आफूलाई लाभ, आफू र आफ्नो नजिकका मान्छेलाई लाभ हुने गरी गरिएको पदको दुरुपयोग समग्रमा त्यो भ्रष्टाचार हो। सार्वजनिक पदभन्दा बाहिरको लागि कसरी व्याख्या गर्ने त फेरि? सार्वजनिक पदको के भने निजी क्षेत्रको भ्रष्टाचारलाई पनि यसले समेट्नुपर्छ भन्ने खालको अन्तर्राष्ट्रिय महासन्धिका उहरू छन्, तदनुकूलको कानुन बनाउनु पर्छ भनेर के अरे महासन्धिले सबै पक्ष राष्ट्रलाई भनेको पनि छन्। अब हामी पनि त्यसबाट अछुतो छैनौँ, हामीले पनि त्यसलाई गराउनु पर्ने कुराहरू छन्। यद्यपि केही नभएका कुरा होइनन्, हामीसँग भएका छन्। हामीसँग संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसलाई बलियो पारिएको छ, तर पनि फेरि के छ भन्दाखेरि पछिल्लो समयमा आउँदा कमजोर पनि पारियो। कमजोर कसरी पारियो भन्नुहुन्छ भन्दाखेरि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 47 सालदेखि हेर्दै आएको अनुचित कार्यलाई झिकियो। अनुचित कार्यलाई झिक्नु चाहिँ नियोजित रूपमा थियो, तथापि हामीसँग मनी लाउन्ड्रिङ एक्टहरू, मुद्रा निर्मलीकरण ऐनहरू आएका छन्, हामीसँग के भन्दाखेरि अब राष्ट्रिय सतर्कता केन्द्रका कुराहरू छन्, अख्तियार भ्रष्टाचार निवारण ऐन छन्, त्यसैको लागि एउटा विशेष अदालत, एउटा अलि विशिष्टकृत अदालतको पनि गठन गरेको छ। यी कुराहरू काम नभएका कुराहरू होइन, तर प्रभावकारी नागरिकले प्रभावकारिता खोज्या छन्, त्यो प्रभावकारिता चाहिँ देखिएको छैन। पाण्डेजी, अहिले विशेष गरी तपाईँले व्याख्या गरेका सबै कुराहरू त त्यो म्युजियममा राखेका असाध्यै बहुमूल्य हतियारहरू जस्ता भए, त्यसलाई प्रभावकारी किन, कानुन के हो भन्दाखेरि कानुनको सुन्दरता के हो भने त्यसको कार्यान्वयनमा हुन्छ, कानुनको प्रभावकारितामा केमा हुन्छ भन्दाखेरि त्यसको सफल कार्यान्वयनमा हुन्छ। हामी यस्ता कानुन छन्, राम्रा कानुन छन्, तिमीलाई यस्ता मौलिक हक दिएका छन्, संविधानमा यस्तो स्वास्थ्यको हक लेखेका छ भनेर हामी सुनाएर केही अर्थ छैन। नागरिक पर्दाखेरि त्यो स्वास्थ्यको सुविधा उपभोग गर्न पाए कि पाएनन्? यो पेन्डामिकमा संविधानको धारा देखाएर भयो
त्यो पेन्डामिक यो के अरे यो कोभिडको पेन्डामिकको पीडितले चाहिँ कस्तो खालको उपचार पाइरहेका छ, संविधानले लेखेको खालको उपचार पाइरहेका छ पाइरहेका छैन, हामीले कमिटमेन्ट गरेको अन्तर्राष्ट्रिय महासन्धि अनुकूल हामीले त्यसलाई नागरिकलाई एउटा सुलभ तरिकाले स्वास्थ्य सेवा उपलब्ध गराउन सकेका छौँ कि सकेका छैनौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। हामीले के लेख्यौँ, हाम्रो दस्तावेजमा के छ, त्यति ठुलो कुरा होइन होला। तर हामीले के भयो भन्दाखेरि एउटा कुरा जस्तो म अब तपाईँ नजिक एउटा प्रश्न राखेँ है, अब म व्यक्तितर्फ जान्छु। तपाईँ मानव अधिकार कर्मीको रूपमा म देखिरहेको छु, यहाँ भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा हामीले चिनिरहेका छौँ, तर यहाँ नै भ्रष्टाचारी होइन भन्ने कुरामा मैले कसरी विश्वास गर्ने? अब त यहाँदेखि प्रश्न सुरु गर्नुपर्ने भएको छ है, हरेक निकायकालाई। यो त मै हो, मै हो, मैले यस्ता यत्रा कुरा गरिराख्दाखेरि म आफैमा म आफू म कस्तो छु मैले आफूलाई हेर्नुपर्छ। म मेरो बोली र मेरो व्यवहार मिल्छ कि मिल्दैन, मेरो कथनी र मेरो करणी मिल्छ कि मिल्दैन, मेरो मन्तव्य र गन्तव्य मिल्छ कि मिल्दैन, त्यो त अरूले मूल्याङ्कन गर्ने हो। त्यसलाई त त्यो यो थर्ड पार्टी मोनिटरिङ हो। मैले म शुद्ध छु भनेर भयो, म सदाचारी छु भनेर भयो, म एउटा इमान्दार छु भनेर भयो, म नैतिक छु भनेर भयो, मात्र बुझ्न खोजेको। तपाईँ जुन पदमा अहिले हुनुहुन्छ, जुन पदमा रहेर तपाईँ अभियन्ताको रूपमा आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ, यो अभियन्ता चाहिँ ठिक अभियन्ता हो है, यो अभियन्ताले गरेको काम ठिक हो है, हामी चाहिँ हातमालो गर्नुपर्छ भन्ने त्यो विश्वासको आधार के हो भन्नु खोजेको कि? यो त के हो भन्दाखेरि मलाई प्रश्न, मैले यही पदकै दुरुपयोग गरेको छु कि मैले? यही जो पोजिसन छ, यही पोजिसन उ गरेर मैले कुनै सार्वजनिक अफिसहरूमा मतलब मैले अनुचित लाभ लिने खालका कामहरू गरेको छु? त्यो त प्रश्न गर्नु पर्यो। हामी सबै प्रश्नको दायरामा छौँ। यो त मेरो जीवनशैली कस्तो छ, मेरो जीवन पद्धति कस्तो छ, म मेरो हिजोको आर्थिक अवस्था आज मैले यही प्रश्न तपाईँलाई गरे, मैले यही प्रश्न तपाईँलाई गरेँ के साँच्चीकै तपाईँ भ्रष्टाचारी होइन त? अब यसरी पनि प्रश्न सोध्नुपर्ने भएको छ, प्रधानमन्त्रीदेखि लिएर एउटा वडासम्मकालाई सोध्नुपर्ने भएको छ, होइन भन्ने नागरिक समाजदेखि मानव अधिकार कर्मी सबैलाई सोध्नुपर्ने भएको छ। एकदम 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 म यसको दायरामा म उभिन तयार छु, हरेक नागरिक उभिनुपर्छ, हरेक सार्वजनिक जवाबदेहिताको पदमा। हामीलाई त कस्तो भयो भने थापाजी, के अरे यो जस्तै भनौँ न, अब मन्त्रीहरूले आफ्नो आम्दानी विवरणहरू आफ्ना हरेक वर्ष सार्वजनिक गर्नुपर्छ भनेर ऐन कानुनमा लेखियो तर गरिन्न। हरेक सार्वजनिक जवाबदेहिताका व्यक्तिहरूले गएको वर्षमा के कति उसको आर्थिक अवस्था बढ्यो, मतलब आर्जनहरूले के कति सम्पत्ति भयो, के कति बढ्यो, त्यो कुरा सार्वजनिक गर्नुपर्छ, नागरिकले थाहा पाउनुपर्छ। अहिले त तपाईँको के हो भन्दाखेरि अहिलेको हिजो पारदर्शिता भनेको मेरो कुरा बताउनु पारदर्शिता थियो, अहिले पारदर्शिता भनेर के बुझिन्छ भन्दाखेरि त्यो नागरिकले थाहा पाए कि पाएनन्, नागरिकले थाहा पाउने खालको छ कि छैन, नागरिकले पाउनु पर्ने खालको छ कि छैन, नागरिकले त्यसलाई जान्न सके कि सकेनन्, त्यो महत्त्वपूर्ण हो। त्यसको मेजरमेन्टबाट ट्रान्सपरेन्सीलाई हेरिनुपर्छ, पारदर्शितालाई हेरिनुपर्छ, पारदर्शिता। मैले यसरी बुझेँ, महेन्द्र पाण्डे सदाचारी छ, सदाचारी बन्ने प्रयासमा छ, सदाचारी छ भनेर मैले दाबी गर्छु, छैन मेरो मेरो मार्ग त्यतै पाण्डे महेन्द्र पाण्डे पूर्ण रूपमा सदाचारी छैन, प्रयासरत छ, यसरी बुझौँ, त्यो मार्गमा हिँड्या छ। ए भनेपछि सदाचारको धेरै आयामहरू अझै थप्नुपर्ने छ, हुनसक्छ। मान्छे त अब्सोल्युट इज नेक्स्ट इम्पोसिबल इन द वर्ल्ड भन्छ नि, म पूर्ण छु भनेर कसैले दाबी गर्यो भने त्यो पूर्णता अहिले सम्भव छ? छैन। त्यस कारणले मैले पूर्णता दाबी गर्दिनँ, तर मेरो मन वचन कर्म चाहिँ के हो भन्दाखेरि यो सदाचार बन्नुपर्छ, सदाचारी हुनुपर्छ, सदाचार प्रवर्धन गर्नुपर्छ, यसको विकल्प छैन, सुशासनको विकल्प छैन, सुशासनले लोकतन्त्र सुशासन भएन भने लोकतन्त्रलाई पक्षघात हुन्छ, लोकतन्त्र ऋणात्मकतिर जान्छ, मुलुकको पछिल्लो परिवर्तन बचाउनको लागि पनि यो मुलुकलाई सबै सुशासनको मार्गमा हिँड्नको लागि हामी सबै सच्चिनुपर्छ। ल अब हामी बिस्तारै युवातर्फ जाउँ, के अरे आज हामी यहाँको अभिमत, यहाँको सुझाव, यहाँको अनुभवलाई हामी युवाप्रति लक्षित पनि गर्दैछौँ। हाम्रो समाज, हाम्रो सभ्यताको स्तर उन्नति भयो भन्छौँ, जति यी सब कुराहरूको विकास भएको छ सोही अनुसार
यहाँले भने जस्तो यहाँहरुको अभियानको विपरीत मत राख्ने विषयहरु पनि बढ्दै गइरहेको छ। अब भ्रष्टाचारकै कुरा गर्ने हो भने देखिन त अहिले यसरी बढेको छ, नेपाल सायदै अब यसबाट मुक्त हुनको लागि थोरै समय लाग्ला। र अहिलेको यो विकसित समाजले, नेपाली समाजले, त्यो भित्र रहेका युवाहरुले मुलुक पहिलो स्थानमा भ्रष्टाचारको ट्याग भिरिरहँदै गर्दा कसरी बुझिराखेको छ होला, कस्ता किसिमका चिन्तनहरू, कस्ता किसिमका सोचहरू युवाहरूमा देखिन्छ होला, तपाईँको अध्ययन र अनुभवले के भन्छ कि यस्तो केही पनि यस्ता संवेदनाले सुधैन? कमलजी, एउटा एउटा विषय के हो भन्दाखेरि यो बडो संवेदनशीलता अहिलेका युवाहरू देश विदेश घुमिया छन्, देश विदेशलाई देखेका छन्, गएर पनि देखेका छन्, इन्टरनेटको माध्यमबाट पनि देखेका छन्, बुझ्या छन्, त्यहाँको सुशासनलाई देखेका छन्, यहाँको सुशासनलाई पनि देखेका छन्, यहाँको प्रतिबद्धतालाई पनि देखा छन्, त्यहाँको व्यवहारलाई पनि देखा छन्। हाम्रो यहाँ प्रतिबद्धता प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, उहाँको भनाइमा मैले धेरै शङ्का गर्न चाहन्न, तर उहाँ के भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारी प्रधानमन्त्रीज्यूले त मैले एउटा भिडियो हेरेको, मैले रुलिङ पोजिसनमा राख्ने भनेको लुटिङ फेसिलिटिजको लागि होइन भन्नुभएको छ। भन्नुभएको छ, तर कुरा के छ भन्दाखेरि उहाँले कहिले उहाँका विवादास्पद अभिव्यक्ति कहिले काहीँ कसरी आए भन्दाखेरि फलानाले त भ्रष्टाचार गरेकै छैन, वाइट बडीमा त भ्रष्टाचार भएकै छैन, ओम्नीमा त भ्रष्टाचार भएकै छैन भनेर प्रधानमन्त्रीज्यूले कसैलाई संरक्षण गरेर सार्वजनिक ठाउँमा बोलिँदा त्यसले के मेसेज जान्छ? त्यसले चाहिँ तपाईँको राज्यका अङ्गहरूले जसले छानबिन गर्नुपर्छ प्रधानमन्त्रीले पहिल्यै चोखाइदिएपछि आफूभन्दा माथिल्लो निकायले पहिल्यै त्यसलाई क्लिन चिट दिए जस्तो हेरी बोलिदिएपछि त त्यसका त्यसका प्रक्रियाहरू कति प्रभावित हुन सक्छन् भन्ने तर्फ उहाँले विचार गर्न पर्ने। हजुर, युवातर्फको कुरा के हो भन्दाखेरि युवाहरूले हेरिरहेका छन्, देखिरहेका छन्। अब अहिलेको यो ट्रान्सपेरेन्सीको रिपोर्ट पनि कस्तो छ भने एकदमै नेगेटिभै छैन। हाम्रामा के छ भन्दाखेरि 57% नागरिकहरूले नेपालमा पछिल्लो समयमा भ्रष्टाचार बढ्या छ भने, पछिल्लो 12 महिनामा भ्रष्टाचार बढ्या छ भनेर भने, तर त्यही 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 दर कहाँ हो भन्दाखेरि अरू देशहरूमा त्योभन्दा कमले भने, अनि हाम्रो 57% भन्दाखेरि हाम्रो बढी देखियो। अब यो त कुरा केही हो, अर्को 56 देखियो भयो होला, अर्को 53 भयो होला, अर्कोमा 47 भयो होला, अर्कोमा 37 भयो होला, तर हाम्रो 57 देखियो। र हाम्रो 57 देखिँदाखेरि 57% त्यो सर्वेक्षणमा पढेका 1000 जनाहरूमध्ये 57% नागरिकहरूले, 57% त्यो उत्तरदाताहरूले, त्यो यद्यपि त्यो भेरियस फोरमका हुन्छन्, त्यो कसरी निर्धारण भएको छ त्यो वेबसाइटमा हेरे थाहा पाइन्छ। र उहाँहरूले भनेपछि के भयो भन्दाखेरि यो यो पछिल्लो समयमा नेपालमा भ्रष्टाचार बढ्या छ भन्ने व्यक्तिहरू त नेपालमा बढी देखिए भन्ने आधारमा हामी चाहिँ एसियामा बढी देखियौँ भन्ने कुराहरू, त्यसमा केही सकारात्मक कुराहरू पनि छन् त्यहाँभित्र, त्यसलाई डिटेल हेऱ्यो भने थाहा हुन्छ। त्यसलाई थिमेटिक रूपमा मात्रै त्यो अब त्यहाँ कन्टेन्टका कुरा छ, प्रधानमन्त्रीका कुरा छ, राष्ट्रपतिका कुरा छ, न्याय क्षेत्रका कुरा छ, निजी क्षेत्रका कुरा छ, धार्मिक क्षेत्रका कुरा छ, त्यो भ्रष्टाचारका सरकारी सार्वजनिक सेवाका कुराहरू छ, राजनीतिक क्षेत्रका कुराहरू छ। के हो भनेदेखि यी सब किसिमको परिवेश निर्माण हुँदै गर्दाखेरि युवा पुस्ताहरूले उनको समवेदनामा ठेस लाग्छ कि लाग्दैन, त्यो सक्रिय हुन्छ कि हुँदैन, अथवा यस्ताले के छुँदैन, के देख्छ? हेर्नुहोस्, एकदमै छुन्छ। किन छुन्छ भने त्यही छोको कारणले उनीहरू पलायन हुन खोजिराखेका छन्, नयाँ पुस्ताहरू पलायन हुन खोजिराखेका छन्, पढाइका नाममा उनीहरू उतै बस्न खोजिराखेका छन्, बाहिर जान खोजिराखेका छन्, उतै पिआर र के अरे यो के अरे डिबी लिएर उतै बस्न पाए हुन्थ्यो भन्नेमा मानसिकता छ, बाबुआमालाई पनि उतै पठाउन पाए भन्ने मानसिकता छ। त्यो किन भइरहेको छ भन्दाखेरि अब यो देशमा सुशासन छैन, देशमा सुशासन हुने लक्षण सम्भावना हाम्रा नेतृत्वहरूले देखाइरहनु भएको छैन, अनि यहाँ चाहिँ अब यो हाम्रा विश्वविद्यालयहरू विश्वविद्यालय जस्ता छैनन्। विश्वविद्यालय त थिङ्क ट्याङ्क हुनु पर्थ्यो, थिङ्क ट्याङ्क निर्माण गर्ने संस्था हुन्, तर त्यो चाहिँ अब त्यो के भन्दाखेरि आफैमा पक्षघात भएका अब संस्था जस्ता छन् हाम्रा विश्वविद्यालयहरू, त्यहाँका युनिभर्सिटीका अब उहरू शोधपत्रलाई अब के अरे सारपत्र भने विडम्बना त यस्तो पनि छ। यहाँ मानव अधिकार कर्मी कुनै दलका हुन्छन्, नागरिक समाज कुनै दलका हुन्छन्, यहाँसम्म कि यहाँहरू जस्तो न्यायको लागि पैरवी गर्ने अधिवक्ताहरू पनि कुनै दलका हुन्छन्, अब न्यायसँग प्रभावित हुने व्यक्तिहरू पनि दलका हुन्छन्। अब यस्तो परिस्थिति छ, मलाई त अहिले प्रश्न सोध्न मन लाग्छ यहाँलाई, यहाँ चाहिँ कुन दलको के अरे मानव अधिकार कर्मी, कुन दलको नागरिक समाज, कुन दलको के भन्छ अरे
यो दल त एउटा कुरा भन्ने सम्मको प्रश्न उठाउनु मन लाग्छ मलाई त यो यो बडो तपाईले कुरा जायज गर्नुभयो अझै अझै के छ भन्दाखेरि नेपालमा राजनीतिक मान्छेहरू सबै मान्छेहरू एउटा एउटा राजनीतिक दलहरूमा आबद्ध हामी बहुदलीय व्यवस्था मानेछौँ भने कुनै दलप्रति आबद्ध हुनुलाई नै यसलाई चाहिँ ठुलो कुरा ठुलो अब यो अयोग्यता चाहिँ मा सिर्जना गर्नुपर्छ जस्तो लाग्दैन किनभने हामी बहुदलीय राजनीतिले सद्भाव राख्ने कुनै दल होला त्यो दलसँग जोडेका कुनै नेता भनौँ अथवा कुनै त्यस्ता किसिमका सहकर्मी परे रे भ्रष्टाचारसँग नजिक रहे रे तपाईँको सद्भाव त त्यहाँ सक्रिय हुन्छ नि त होइन त्यो भएन भने म त्यो चरित्रमा भइनँ के यो के हो भन्दा मेरो गुण हो नि म जुन जहाँ बसेको छु त्यो गुण मसँग छैन भने म त्यो गुणको लागि लायक भइनँ किनभने म न्यायमूर्तिको ठाउँमा बसेको छु अब मेरो दलीय आबद्धताले काम गर्छ गर्दै गर्दैन त्यहाँ मेरो त कर्म जुन ठाउँमा जो मान्छे बस्या छ म नागरिक समाजको भूमिकामा हुँदा म नागरिक समाजकै भूमिकामा हुन्छु अब भोलि राजनीतिमा गएर एउटा एउटा दलको कुनै कार्यकारी पदमा बस्यो त्यो कार्यकारी पदको भूमिकामा होला तर अब भोलि एउटा निर्वाचित भयो निर्वाचित भए निर्वाचित भूमिकामा होला दुर्भाग्य त के भयो जस्तो मलाई लाग्छ भने प्रधानमन्त्री त कुनै दलको हुन्न नि उम्मेदवार त कुनै दलको हुन्छ तर निर्वाचित भएपछि त सबैको हुन्छ नि सांसद त कुनै दलको हुन्न नि हामीले त नेकपाका सांसद नेपाली काङ्ग्रेसका सांसद भनेको छ होइन सांसद ऊ सबैको हो नेपाली कङ्ग्रेसको नेता हो सांसद ऊ सबैको हो नेकपा एमालेको नेता हो तर हामी के बनायौँ भन्दाखेरि सांसदै नेकपाको बनायौँ सांसद त ऊ आम नागरिक हो उसलाई भोट नहाल्ने नागरिकको पनि ऊ सांसद हो भोट नहाल्ने नागरिकलाई पनि उसले सम्बोधन गर्नुपर्छ एड्रेस गर्नुपर्छ अपनत्व दिनुपर्छ संरक्षकत्व दिनुपर्छ त्यो दिने ठाउँमा उसलाई हामीले साँगुर्यायौँ हाम्रा मिडियाहरू पनि दोषी छन् हामीले मिडिया पनि हामी के भन्छौँ भन्दाखेरि नेकपाका सांसद फलानाज्यू नेकपाका शिक्षा मन्त्री फलानाज्यू अथवा यस्ता खालका कुरा यो के भन्दाखेरि यो नेपाली कङ्ग्रेसको अथवा नेकपाको अथवा अरू कुनै पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको अरू कुनै पार्टीको के हो भन्दाखेरि ऊ उम्मेदवार होला जब ऊ जितिसक्छ जितेपछि ऊ सबैको ऊ साझा हो उसले त्यो उसको मूल्याङ्कन सुरु भयो उसको फेरि अर्को परीक्षा सुरु भयो ऊ सबैको साझा हुन सक्यो कि सकेन उसले सबैलाई अपनत्व दिन सक्यो कि सकेन उसको दोस्रो परीक्षा सुरु भयो हामी त्यसरी लिने हाम्रो परिपाटीहरू विकास भएन जसले गर्दा युवा वर्गमा निराशा छाइराखेको छ अनि अर्को कुरा के भएन भने राजनीति गर्ने मान्छेहरू नेतृत्वमा जाने मान्छेहरू के भन्दाखेरि मलाई 25 वर्षपछिको पुस्ताले मलाई किन सम्झिने मलाई कसरी सम्झिने मलाई 25 वर्षपछिको पुस्ताले मलाई के भएर चिन्ने किन चिन्ने भन्ने कुराहरू भएन कि हामी तत्कालका लाभ हानितिर रुमल लियौँ जसले गर्दा हामी नयाँ पुस्तालाई आशा जगाउन सकेनौँ नयाँ पुस्तालाई भरोसा पैदा गर्न सकेनौँ यद्यपि समस्या नागरिक समाजमा पनि होला समस्या राजनीतिक दलमा पनि होला समस्या सरकारमा पनि होला तर के हो भन्दाखेरि यो सुध्रिन पर्ने सच्चिन पर्नेमा सच्चिने गुन्जायस चाहिँ घट्यो सच्चिने गुन्जायस चाहिँ कम देखियो जसले गर्दा अब हामीसँग समय असाध्यै कम छ म दुईवटा प्रश्नमा केन्द्रित रहन्छु यहाँले असाध्यै सठिक आफ्नो अभिमत राखिदिनु होला अब यो भ्रष्टाचारको कुरा गरिरहँदै गर्दाखेरि ल ठिक छ यो परिस्थिति सहज पनि होला यहाँहरूले सार्वजनिक गरेको प्रतिवेदनको हामी थ्रोली त्यसलाई पढ्ने भनेदेखि त्यहाँ आशाका धेरै पक्षहरू पनि होलान् छन् तर त्यो सूचना आम जनतालाई जानु पर्यो यो एउटा पक्ष रह्यो मैले सोध्न खोजेको कुरा के हो भनेदेखि एउटा आम युवा थाहा पाएर वा नपाएर जानेर वा नजानेर कसरी उसले भ्रष्टाचारलाई प्रश्रय दिइराखेको छ त थोरै यहाँ थोरै र तपाईँको आफ्नो अभिमत राखिदिनुहोस् न असाध्यै छोटकरीमा है यसलाई यो एउटा के छ भन्दाखेरि यो संस्कृति भ्रष्टाचार एउटा चाहिँ के भन्दाखेरि नेपालमा पछिल्लो समयमा यसलाई संस्कृति जस्तो मौ लागेको छ के भन्दाखेरि मान्छेलाई के अरे राम्रो मालदार अड्डामा सरुवा हुनुपर्ने अहिले अहिले तपाईँको आएर यो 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 खालको यो चाहिँ के भन्दाखेरि यसले चाहिँ यस्तो भन्सारमा बसेर पनि केही कमाउन सकिन्छ बरु बिचरा भयो हामी त्यस्तै त्यस्तै मान्छेलाई हामीले सम्बन्ध बढाउन खोज्ने नाता खोज्ने
जुन प्रवृत्ति छ यसले के देखिया छ भन्दाखेरि भ्रष्टाचार कतै संस्कृतिको रूपमा विकास त भइरहेका छैन भन्ने एउटा चिन्ता चाहिँ व्यक्त भइरहेका छ, चिन्ता चाहिँ बढिरहेका छ। तर अब यसको लागि के हो भने सदाचार प्रवृत्ति, सदाचारलाई, नैतिक शिक्षालाई हामी विद्यालय शिक्षासँग जोड्न पर्यो। बाल एउटा बालबालिकाको सुस्थ मनस्थितिमा उसलाई सदाचारको शिक्षा त्यहाँबाट दिनु पर्यो। हामी त हाम्रा स्कुलहरू, हाम्रा सार्वजनिक विद्यालयहरू एउटा राम्राहरू सुदृढ बनाउनु पर्यो। हामी निजी विद्यालयहरू, महँगा स्कुलमा पढेका विद्यार्थी र हामी सरकारी स्कुलका ऋण स्कुलमा पढेका विद्यार्थीहरू को बीचको त्यस्तो अवस्था, शिक्षामा समानताको अवस्था सिर्जना गर्न सक्यौँ, शिक्षालाई नैतिकतासँग जोड्न सक्यौँ, शिक्षालाई सदाचारसँग जोड्न सक्यौँ, हाम्रा पुराना धर्म संस्कृतिका हाम्रा चाहिँ त्यो के अरे हाम्रा ग्रन्थहरू छन्, ती अमूल्य ग्रन्थका राम्रा राम्रा कुराहरू त्यसले मान्छेलाई बनाउन खोज्नेका आदर्शका कुराहरू हामीले त्यसलाई नयाँ पुस्तालाई सिकाउन सक्यौँ, बुझाउन सक्यौँ भने मलाई लाग्छ भोलिको समाज राम्रो हुन्छ। टुङ्ग्यानतर्फ जानुपर्ने हुन्छ। ल अब अन्त्यमा, नेपालमा विधि र व्यवस्था नमान्ने भए, अन्तर्राष्ट्रिय स्तरमा कायम गरिएका सबैले मान्ने मापदण्डहरूलाई पनि स्वीकार नगर्ने भए, अब त्यस्तो किसिमको प्रवृत्ति आयो, हामीले नचाहँदा नचाहँदै पनि भ्रष्टाचार बढ्दै गयो, व्यतिथि बढ्दै गयो, मानव अधिकार असाध्य हनन भयो, अब यस्तो परिस्थितिमा राज्य पनि को भूमिका यस्तो कमजोर देखिने, त्यससँग जोडिएका अन्य सहायक अङ्गहरूको भूमिका पनि कमजोर देखिने, प्रभावकारी नहुने, म कमजोर नभन प्रभावकारी नदेखिने, अब यस्तो परिस्थितिमा नागरिक समाजको भूमिका के रहनुपर्छ होला, आम युवाहरूको भूमिका के रहनुपर्छ होला, छोटकरीमा अन्त्यमा। अब यो के भन्दाखेरि नागरिक समाजको भूमिका, नागरिक समाज जहिले पनि प्रतिपक्ष, नागरिक समाज जहिले पनि रचनात्मक प्रतिपक्ष हो। अब त्यो यहाँले पहिला कुरा गर्नुभएको थियो, नागरिक समाजका व्यक्तिहरू पनि, नेतृत्व गर्ने मान्छेहरूको पनि दलीय आबद्धता नभइदिए हुन्थ्यो भन्ने कुराहरू पनि नागरिकहरूको चाहना छ, त्यो पनि आफैमा नराम्रो कुरा होइन। मतलब के हो भन्दाखेरि यद्यपि हेर्ने त भूमिकाकै कुरा हो, उसको भूमिका ऊ कहाँ आयो, कुन पृष्ठभूमिबाट आयो भन्दा पनि उसले त्यो पृष्ठभूमिमा गरेका कामहरूको आधारमा मूल्याङ्कन गर्ने पर्ने कुराहरू हो। तर आम युवाहरू पनि के हुन पर्यो भने खबरदारी गर्न पर्यो, नागरिकहरू खबरदारी गर्न पर्यो, नागरिकमा आलोचनात्मक चेतहरू बढाउनु पर्यो। यसले राज्यलाई चाहिँ, राज्यलाई के भन्दाखेरि हिजो चाहिँ के थियो भन्दाखेरि हिजो एउटै कुरा के हुँदो रहेछ भने मौलिक हकमा चाहिँ हामी यो के भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रता भन्थ्यौँ, हामी अभिव्यक्ति स्वतन्त्रता भन्दा त्यो बोल्न पाउने हो। अब अभिव्यक्ति स्वतन्त्रता भनेको होइन म बोल्न पाउने होइन, म सुनिन पाउने हो, मेरो आवाज सुनिन पर्छ, मेरो आवाज सम्बन्धित निकायले सुन्न पर्छ भन्ने कुरा अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ। हिजो बोल्न पाउने कुरा मात्रै थियो भने अब सुनिन पाउने कुरा पर्छ, त्यस कारणले अब युवाहरूको आवाज पनि सुनिन पर्यो। यदि सुनिन पर्यो, सुनिन पर्छ, सचिन पर्छ, मैले म धेरै निराशावादी छैन, किन भन्दाखेरि हामीले नेपाल सरकारले संसदमा लका बिल फिर्ता गरे, नागरिक छोटकरीमा भन्दिनु होला, नागरिकका प्रतिक्रियाबाट बिलहरू फिर्ता भएनन्, त्यो के हो भन्दाखेरि नागरिकको आवाज सुनिने वातावरणहरू बढ्न पर्यो, अझै बढ्न पर्यो। के भन्दाखेरि यो राजनीति छ नि, यो मूल स्ट्रिमको राजनीतिहरू, मूल धारका राजनीतिक दलहरूको चित्र र चरित्र मिल्न पर्यो, उहाँहरूभित्र लोकतान्त्रिक संस्कार र संस्कृति देखिन पर्यो, यो उहाँहरू विधिको शासन आफूले बनाएको आफ्नो विधि विधानलाई पालना नगर्ने, अनि मैले मुलुकमा विधिको शासन दिन्छु, आफै भित्र लोकतान्त्रिक संस्कार र संस्कृति नदेखाउने र मैले मुलुकलाई लोकतान्त्रिक संस्कार र संस्कृतिमा हिँडाउँछु भन्दाखेरि कता कता यो नागरिकहरूले पत्याउन गाह्रो भइरहेको छ। यो पत्याउने परिपाटीहरूको लागि हामीले खबरदारी गर्न पर्यो, युवाले पनि खबरदारी गर्न पर्यो, सिभिल सोसाइटीले पनि गर्न पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको अभिभावकत्व, यहाँको अभियान प्रति हाम्रो सम्मान छ, हाम्रो सहकार्य पनि छ, त्यसैको एउटा प्रारूप हामी आज सँगै छौँ, शुभकामना छ यहाँकै समयमा नेपालबाट भ्रष्टाचार चाहिँ हटेर जाओस्, हाम्रो भूमिका के रहनुपर्छ, हामीलाई पनि यहाँले संसारभरि छ यो, यसलाई न्यूनीकरणको दिशामा जा अघि बढोस्, यहाँकै समयमा सम्मानजनक न्यूनीकरण होस्, म यो अपेक्षा सहित समय विचारको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू यो अवसरको लागि, म पनि यो बुद्ध टेलिभिजन परिवार र तपाईँ समेतलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, मुलुक
अहिले भ्रष्टाचार हुने एसियामा पहिलो मुलुक हो, पहिलो स्थानमा छ। यो सबै हामी नेपालीको लागि गौरव माथिको एउटा प्रश्न चिन्ह हो। तर हामी हरेक युवाले अब आफ्नो अधिकार खोज्दै गर्दा, अवसर खोज्दै गर्दा मुलुकप्रतिको समाजप्रतिको आफ्नो कर्तव्यलाई पनि बुझ्न सकौँ र भ्रष्टाचार विरुद्धको हरेक त्यस्ता लक्षण, संस्कार, प्रवृत्ति, व्यक्ति, पात्रको विरुद्धमा हामी आवाज उठाउन सकौँ। अन्यथा यो पहिलो स्थान कहिले झर्ने छैन। यही आग्रह गर्दै यहाँहरूको भूमिका मुलुकको लागि, समाजको लागि, आफ्नो लागि भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा